ओ नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातन। आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भरतजीको पवित्र चरित्रलाई श्रवण गर्यौँ। प्रियव्रतको वंशमा अन्तिम राजा विरज भए। अब अगाडि सुखदेव स्वामीले भूगोलको कथा सुनाउनुहुन्छ 5 अध्यायमा। सायद यो संसार, यो भूगोल पञ्चतत्त्वले बनेको हो। त्यही भएर सुखदेवजीले पनि 5 अध्यायमा कथा सुनाउनु भयो। पञ्चतत्त्व प्रधानत्वात् पञ्चाध्याये निरूपितः, यो आचार्यहरूको वाणी हो। अब यो जुन द्वीपमा हामी बस्छौँ, यो द्वीपलाई जम्बूद्वीप भनिन्छ। यो जम्बूद्वीप 1,00,000 योजनको विस्तारमा बताइएको छ। यो जम्बूद्वीपलाई छ्यार समुद्रले, माने नुनिलो समुद्रले यसलाई आविष्टित गरेको छ, घेरेको छ। अनि जति ठुलो यो द्वीप छ, त्यति नै परिमाणवाला यसको समुद्र छ, छ्यार समुद्र छ। यसमा 9 खण्ड छन्। यो गोलाकार छ। यसलाई कमल पत्रवत पनि भन्छन् और कङ्कणवत पनि भन्छन्। अर्थात् यतागता तात्पर्य हो गोलाकार छ। यसको मध्य भागमा इलावृत नामको खण्ड छ और जसको मध्यमा सुमेरु पर्वतको वर्णन आउँछ। और मध्य भागमा इलावृत खण्ड छ। अनि यसको उत्तरतिर 3 खण्ड छन्, रम्यक, हिरणमय र कुरुखण्ड। यी 3 पर्वतको बीचमा सीमा निर्धारण गर्नेवाला, सीमा निश्चित गर्नेवाला 3 पर्वत छन्, नील, श्वेत र श्रृङ्गवान। और त्यस्तै दक्षिण भारतमा पनि 3टा खण्ड छन्, हरिवर्ष, किमपुरुष र भारत। अब 3 खण्डलाई 3 पर्वतले विभाजित गरेको छ, निषद, हेमकुट र हिमालय। र पूर्व र पश्चिममा केतुमाल र भद्राश्व नाम गरेका 2टा खण्ड छन्। और यिनलाई माल्यवान र गन्धमादन पर्वतले सीमा विभाजित गरेको छ। यसरी 9वटा खण्ड इलावृतका वरिपरि 8वटा खण्ड छन्, इलावर्षित 9वटा खण्ड छन्। अब इलावृत खण्डको कथा अलि पछि पनि आउँछ। त्यहाँ पुरुष भनेको भगवान शङ्कर रहनुहुन्छ, अरू सब स्त्रीहरू निवास गर्छन्। सबै खण्डमा भगवान एक स्वरूपले विराजमान हुनुहुन्छ इष्टको रूपमा। और त्यहाँका प्रजाले भगवानको उपासना गर्छन्। जस्तै उदाहरणको लागि भनौँ, इलावृत खण्डमा भगवान शङ्कर्षण रूपले विराजमान हुनुहुन्छ। भगवान शङ्करले स्वयं आराधना गर्नुहुन्छ, उपासना गर्नुहुन्छ। मन्त्र ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यानाय नन्ताय व्यक्ताय नमेति। यस मन्त्रको निरन्तर जप गर्दै भगवानको उपासना गर्नुहुन्छ, शङ्कर्षण स्वरूपको। अनि स्तुति प्रार्थना बडा मिठो गर्नुहुन्छ। भजे भजन्या रणपाद पंकजम
भगैश कृष्णैश परम्परायणं भक्ते स्वलम्भावितभूतभावनं भवापहं त्वा भवभावमीश्वरम्। वास्तवमा यो संसारमा भजन गर्ने योग्य एकमात्र भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। त्यही भएर हे भजनीय प्रभु, सम्पूर्ण भक्तका एकमात्र आश्रय स्वरूप हजुरका चरणकमल समस्त ऐश्वर्यका परमाश्रय छन्। भक्तहरूको लागि भूतभावन दिव्य स्वरूप हजुरले प्रकट गर्नुभएको छ। भक्तको संसार बन्धनलाई हजुरले समाप्त गर्नुहुन्छ। यस्ता अनादि अनन्त सर्वेश्वर सर्वनियन्ता प्रभु हजुरको म निरन्तर भजन गर्दछु। सृष्टि स्थिति प्रलयका परम कारण हजुरका श्री चरणमा हे प्रभु मेरो बारम्बार कोटि कोटि मेरो प्रणाम छ। यसरी स्तुति प्रार्थना गर्नुहुन्छ र यो पूर्वोक्त मन्त्रको जप गर्नुहुन्छ। स्वयं भगवान शिवजी यसरी लोक शिक्षा छ पनि आफूले स्वयं आराधना गरेर देखाउनु भएको छ। त्यसपछि भद्राश्व खण्डमा धर्मका पुत्र भद्रसर्वादि बस्दछन्। यिनले हयग्रीव भगवानको आराधना गर्छन्। आफ्नो हृदयमा हयग्रीव भगवानको दिव्य छविलाई चिन्तन गर्दै धारण गरेर कस्तो सुन्दर दिव्य मन्त्र जाप गर्छन्। ओम नमो भगवते धर्मायात्मविशोधनाय नमः इति मन्त्र हो। स्तुति प्रार्थना गर्दछन्। अहो विचित्रं भगवद्विचेष्टितं गणन्तं जनोऽयं हेमिसन्न पश्यति ध्यायन्न सद्यर्हि विकर्म सेवितुं निर्हृत्य पुत्रं पितरं जिजीविषति। बडा आश्चर्यको कुरा छ। भगवानको लीला अत्यन्त दिव्य और विचित्र छ। जीव समुदायले सर्वसंहारक यो काललाई देखेर पनि नदेखेकै जस्तो गर्दछ। तुच्छ विषय सेवनको लागि पापमय असत चिन्तन गर्दछँदो आफ्नै हातले आफ्ना पूर्वजहरूको अथवा पिता पुत्रादिको शरीरलाई लासलाई जलाएर पनि आफू मर्छु होला भनेर पनि कल्पना गर्दैन। अमर छु भने जस्तो मनमा विचार गर्छ र नजाने अनन्त काल तक जीवित रहने लालसा गर्छ। वस्तुतः कार्य कारणातीत भएर पनि सम्पूर्ण कार्यका परम कारण हजुरका श्री चरणमा हे प्रभु हामी बारम्बार वन्दना गर्दछौँ। यसरी ती भद्रसर्वाहरूले भगवानको आराधना गर्दछन्। अब यसपछि हरिवर्ष खण्डमा भगवान श्री नृसिंह रूपले नरहरि नारायणको रूपमा विराजमान हुनुहुन्छ। त्यहाँका मुख्य उपासक प्रहलादजी हुनुहुन्छ र त्यहाँका प्रजाहरूका साथमा प्रहलादजीले भगवान नृसिंहको सुन्दर उपासना गर्नुहुन्छ। जस्तो भगवानको स्वरूप छ त्यस्तै भगवानको मन्त्र पनि अलि अप्ठ्यारो छ, क्लिष्ट छ। मन्त्र प्रहलादजीले जप्नी गरेको मन्त्र ओम नमो भगवते नरसिंहाय नमस्तेस्तेसे आविर्भाव वज्रनख वज्रदंष्ट कर्माशयान रन्धय रन्धय तमो ग्रस गर्ष ओम स्वाहा अभयमभयात्मनि भूयिष्ठा ओम ख्रम। यस्तो लामो और अप्ठ्यारो मन्त्र प्रहलादजीले निरन्तर जप गर्नुहुन्छ र भगवानको उपासना गर्नुहुन्छ र उहाँको स्तुति पनि बडा सुन्दर छ, दिव्य छ। प्रहलादजीले गर्ने स्तुति स्वस्त्यस्तु विश्वस्य खलः प्रसीदतां
ध्यायन्त भूतानि शिवं मिथो धिया मनश्च भद्रं भजता ददोक्षजे आवेशतां नो मतिरप्यहैतुकी। एउटा नारा प्रसिद्ध छ नि, विश्वको कल्याण होस्, धर्मको जय हो, अधर्मको नाश हो भन्ने न। सम्भवतः यो नारा पनि हाम्रो कर्पात्रीजी महाराजले यहाँबाटै, उहाँ नारा त पहिल्यैदेखिको हो, पर उहाँले ज्यादा प्रचलनमा ल्याउनु भयो, समाजमा यसलाई धेरै प्रसिद्ध बनाइदिनु भयो। त यहाँ प्रहलादजी के भन्नुहुन्छ, हे प्रभु, हे दिव्य स्वरूप, हे प्रभु, विश्वको कल्याण सरे, स्वस्थ्यस्तु विश्वस्य, यो सारा विश्व ब्रह्माण्डको कल्याण होस्। अनि खलह प्रसिद्धता, दुष्टहरूको बुद्धि शुद्ध होस्। यहाँ अलिकता फरक छ। हामीले भन्दाखेरि के भन्छौँ, धर्मको जय हो, अधर्मको नाश हो, होइन। यहाँ यसमा एउटा विवाद पनि छ। कतिपय भक्तहरूले के भन्छन्, अधर्मको उत्पत्ति त भगवानको पीठबाट भएको, छातीबाट धर्म भएको, अनि नाश होस् भनेर नारा लगाउँदा यो त भगवानको एउटा अङ्गको अथवा पृष्ठभागको नाश होस् भन्ने अर्थ भएन र भनेर शङ्का गर्ने भक्तहरू पनि छन्। यो विषयमा अलिकता विवाद छ। यो दासले पनि एकबार धर्मसङ्घको गुरुजीलाई यो प्रश्न गरेका थियो, यस्तो सुनेर यस्तो भन्छन्, यस विषयमा के छ सत्य कुरा। त उहाँ गुरुजीले कति राम्रो उत्तर दिनुभयो। णस अदर्शने धातुबाट नाश शब्द बनेको छ। वास्तवमा नाश होस् भन्ने अर्थ के हो त भन्दाखेरि त्यसको संहार होस्, मृत्यु होस्, त्यसको मरण होस् भन्ने अर्थ होइन। मात्र अधर्मको दर्शन नहोस्, धर्मको बोलबाला होस्, धर्मको व्यापकता होस्, धर्मको प्रचार प्रसार होस् और अधर्म नदेखियोस्। अधर्मको यत्र तत्र सर्वत्र कहीँ पनि अधर्म नदेखियोस्, देख्न नपरोस् भन्ने अर्थ हो, न कि नाश होस्। त्यही सायद यहाँ प्रहलादजीले पनि दुष्टहरूको, अधर्मीहरूको नाश होस् भन्नु भएन। यसबाट हामीले धेरै कुरा बुझ्न पर्छ। वास्तवमा पाप नाश होस् भन्न त तर पनि सोच अलिकता, पर पापीहरूलाई नाश होस् भन्दा, पापी पनि त मनुष्य हुन्, ती पनि जीवात्मा हुन्। भनाइको तात्पर्य यदि हामीले घृणै गर्नुपर्छ भने पापसित घृणा गर्ने, तर पापीसित घृणा नगर्ने। पापी घृणाको पात्र होइन, पापी दयाको पात्र हो। पापीलाई मार्ने होइन, और मार्ने त हामीहरूको अधिकार पनि छैन कसैलाई। हामीले त मार्ने भन्ने त मनमा सोच्न पनि पाप हो, अपराध हो। त्यही भएर सन्तहरूले, भक्तहरूले कसैलाई पनि मार्न चाहँदैनन्, सुधार्न चाहन्छन्, सुधार्ने प्रयास गर्छन्। त्यही भएर प्रहलादजी के भन्नुहुन्छ, दुष्टहरूको बुद्धि शुद्ध होस् अरे। यिनीहरूको बुद्धि परिवर्तन भए मार्न किन पर्यो त? त्यही भएर यिनको बुद्धि परिवर्तन होस्, बुद्धि शुद्ध होस्, यिनका बुद्धिमा पाप नआओस् और प्राणीहरूमा सद्भावना होस्। वास्तवमा सद्भावनाको आवश्यकता छ। सबैमा सद्भावना होस्, सबैले परस्परमा एक अर्काको हित चिताउन्। हाम्रो मन शुभ कार्यमा लागोस्, शुभ कर्म गरोस्, शुभ कार्यमा लागोस्। हाम्रो बुद्धि निष्काम भावले परमात्मा भगवान श्री हरिमा लागोस्।
स्वजन सन्तति सम्पत्तिमा आसक्ति नहोस्, माने दया होस्, स्नेहभाव होस्, कर्तव्य बुद्धिले यथोचित सम्मान सबैको होस्। सम्मान गर्नु उचित हो सबैलाई, सानालाई स्नेह गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, दिन दुखीमाथि दया गर्ने, यो त कर्तव्य हो, मनुष्यको धर्म हो। तर आसक्ति बन्धनको कारण हो। त्यही भएर स्वजन सम्बन्धीहरूमा, स्वजन सन्तति सम्पत्ति सबैमा आसक्ति नहोस्। आसक्ति यदि हुन्छ भने केवल परमात्मामा होस्, संसारमा नहोस्। हे प्रभु, भक्तहरूको संगति र हजुरको भक्तिले के गर्छ? त्रितापको नाश गर्छ, आवागमनको बन्धनलाई मुक्त गर्छ। त्यही भएर अतः हजुरका श्री चरणका अनुरक्त भक्त सन्तको संगति और सत्संग प्राप्त होस् र सेवा गर्ने अवसर प्राप्त होस् र हजुरका श्री चरणमा हाम्रो अखण्ड भक्ति लागोस्। यसरी प्रहलादजीले त्यहाँका प्रजाहरूका साथमा भगवान नरहरि नारायणको सुन्दर दिव्य उपासना गर्नुहुन्छ। अब त्यस्तै केतुमाल खण्डमा भगवान कामदेव स्वरूपले विराजमान हुनुहुन्छ। भगवती लक्ष्मीजी स्वयं प्रभुको आराधना गर्नुहुन्छ। मन्त्र लक्ष्मीजीले जप्ने मन्त्र पनि बडा लामो र अप्ठ्यारै छ। ओम ह्राम ह्रीम हुरुम ओम नमो भगवते ऋषिकेशाय सर्वगुण विशेषर विलक्षितात्मने आकुतीनां चित्तीनां चेतसां विशेषाणां चाधिपते षोडश कलाय छन्दोमयान्नमयाय मृतमयाय सरमयाय सहसे वसे बलाय कान्ताय कामाय नमस्ते वयत्र भूयात्। यति लामो मन्त्र जप गर्छन् त्यहाँका प्रजाहरू। लक्ष्मी माता स्वयं, लक्ष्मीका साथमा अरू पनि, र कति राम्रो स्तुति प्रार्थना गर्नुहुन्छ। स्त्रियो व्रतैस्त्वा ऋषिकेश्वरं स्वतो ह्याराड्य लोके पतिमा शासतेन्यं तासां न ते वै परिपान्त्यपत्यं प्रियं धनायुं सियतो स्वतन्त्रः। यो कथाबाट एउटा यो पनि शिक्षा मिल्छ। लक्ष्मीजीले भगवान श्री हरिलाई नै पतिको रूपमा वर्ण किन गर्नुभयो? श्री हरिलाई नै पति किन बनाउनु भयो? है, यस संसारमा वास्तवमा भने पति बनाउने लायक को छ त? कसलाई पति बनाउने? लक्ष्मीजी के भन्नुहुन्छ? हे भगवान, हे अन्तर्यामी प्रभु मेरो स्वामी, संसारका नारीहरूले अनेकौं वर्ष तक कठोर व्रत गर्छन्, तपस्या गर्छन्, साधना गर्छन्, हजुरको आराधना पनि गर्छन्। आराधना हजुरको गर्छन्, तर कामना संसारिक, लौकिक, भौतिक पतिहरूको गर्छन्। परन्तु ती पति पुत्र ती स्वजन सम्बन्धीले स्वयं आफ्नो रक्षा गर्न सक्दैनन्, आश्रितको रक्षा कसरी गर्लान्? अझ एउटा कुरा, पतिको वास्तविक शाब्दिक अर्थ के हो? पति भनेको पाति रक्षति इति पति, जसले आश्रितको रक्षा गर्छ त्यो पति। अब हामीले कल्पना गरौँ, लौकिक पतिले, संसारिक पतिले के रक्षा गर्न सक्छन्? उनीहरूले त आफ्नै पनि रक्षा गर्न सक्दैनन्, अनि तदाश्रितको कहाँबाट रक्षा गर्न सक्छ? त्यही भएर वास्तविक पति त्यो हो जो स्वयं आफू पनि निर्भय छ र भयातुरको पनि रक्षा गर्न सक्छ, आश्रितको पनि रक्षा गर्न सक्छ।
और यस्ता पति त यो संसारमा एकमात्र हजुर हुनुहुन्छ, हजुर बाहेक अरू कोही छैन। त्यही भएर जसले केवल हजुरलाई चाहन्छ, हजुरलाई पति बनाउँछ, हजुरको भक्ति गर्छ, वास्तवमा त्यही धन्य छ। अब यसबाट हामीले सिक्ने कुरा के हो त भन्दा, अब देहको पति त देहधारी नै हुन्छ, प्राकृतै हुन्छ। पर ध्यान दिनु, हामी भनेको देह होइन, म भनेको देह होइन, आत्मा हो। और आत्माको पति एकमात्र परमात्मा। यो कुरा कहिले बिर्सनु हुँदैन। जसले आफ्नो आत्माको पति परमात्मालाई मान्छ या परमात्मालाई बनाउँछ, त्यसको वास्तविक पतनबाट, कर्मबन्धनबाट भगवानले रक्षा गर्नुहुन्छ। यो लक्ष्मीजीको उपासनाबाट हामीले सिकिन्छ, शिक्षा मिल्छ। अनि रम्यक खण्डमा मनुका आराध्य, जो वर्तमान मनु, पूर्व जन्ममा जो सत्यव्रत, उनका आराध्य भगवान मत्स्य नारायणको रूपमा रहनुहुन्छ। अरे मनुले नै भगवानको आराधना गर्छन्। मनुले त्यहाँका प्रजाहरूका साथमा भगवानको मन्त्र जाप गर्छन्। मन्त्र कस्तो छ? ओम नमो भगवते मुख्यतमाय नमः सत्वाय प्रणयायुजसे सहसे बलाय महामत्स्याय नमः इति। यो मन्त्रको निरन्तर जाप गर्छन् र प्रार्थना गर्छन्, भवान युगान्तारणव उर्मी मालिनी क्षोणीमि मामोस दिवीरुधाम्निनिं मया सहोरु कर्म तेज ओजसा तस्मै जगत प्राण गणात्मने नम इति। हे अजन्मा प्रभु, हजुरले मसहित सम्पूर्ण औषधिहरूलाई, लता पदादिहरूका आश्रय स्वरूप पृथ्वीलाई लिएर प्रलयकालीन समुद्रमा सबको रक्षा, सप्तर्षिहरूको, अन्नौषधिहरूको, लतापताहरूको, हैन, वेदको तथा मेरो हजुरले रक्षा गर्नुभयो, उपदेश गर्नुभयो, अमृतवाणी सुनाउनुभयो, हामीहरूलाई कल्याण गर्नुभयो। यस्ता समस्त प्राणीहरूका नियन्ता, आश्रय, अन्तर्यामी प्रभुलाई म कोटि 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 प्रणाम गर्छु, मेरो नमस्कार छ। यसरी मनुले भगवानको आराधना गर्दछन्। अब हिरण्मय खण्डमा भगवान कच्छप नारायणको रूपमा विराजमान हुनुहुन्छ। त्यहाँका प्रजाहरूका साथमा पितृराज अर्यमाले स्तुति जप गर्नुहुन्छ, आराधना जप और स्तुति प्रार्थना गर्नुहुन्छ। मन्त्र छ ओम नमो भगवते अकुपाराय सर्वसत्व गुण विशेषणाय अनुपलक्षित स्थानाय नमो ब्रह्मणे नमो भूम्ने नमो नमो स्थानाय नमस्ते। मन्त्र लामो पनि छ, बडा दिव्य पनि छ। प्रार्थना स्तुति गर्नुहुन्छ, जरायुजं स्वेदजमण्डजोद्भिदं चराचरं देवर्षि पितृभूतमेन्द्रियं दौःखं क्षिति शैलसरित् समुद्र दीपग्रहर्चेत विधेय एकः। हे ईश्वर, हे ईश, एकमात्र हजुर नै सम्पूर्ण प्राणीहरूका जरायु, स्वेद, अण्डज, उद्भिद, चर अचर, देवता, ऋषि, पितर, भूत, इन्द्रिय, आकाश, पृथ्वी, पर्वत, नदी, समुद्र, द्वीप, ग्रह, नक्षत्र आदि सबका आश्रय, आधार, रचयिता हजुर हुनुहुन्छ। बल्कि यी सबैका रूपमा हजुर नै विराजमान हुनुहुन्छ। सबका भित्रमा अन्तर्यामी स्वरूपले, चेतन स्वरूपले, आत्मस्वरूपले प्रभु हजुर नै हुनुहुन्छ। यस्ता प्रभुका श्री चरण कमलमा मेरो कोटि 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 प्रणाम। अब उत्तर कुरुवर्षमा वराह रूप भगवान विराजमान हुनुहुन्छ। त्यहाँ पृथ्वी माताले स्वयं भगवानको आराधना गर्छिन्। त्यहाँका प्रजाहरूका साथमा मन्त्र ओम नमो भगवते मन्त्र तत्त्वलिङ्गाय यज्ञकर्तव्य महाध्वरावयवाय महापुरुषाय नमः कर्म शुक्लाय त्रिगाय नमस्ते। स्तुति पनि बडा दिव्य छ।
करोति विश्वस्थिति सम्यमोदयं यसेप्सितं नेप्सितमेक्षुतर्गुणै माया यथायो भ्रमते तदाश्रयं ग्रामो नमस्ते गुणकर्म साक्षिणे। हे प्रभु, जस्तै फलाम एक प्रकारले जड हो, त्यो आफै हिँड्ने डुल्ने गर्न सक्दैन, तर चुम्बकले त्यसलाई तान्दछ। त्यस्तै यो प्रकृति जड हो तापनि हजुरको प्रतापले, हजुरको तेजले, हजुरको शक्तिले शक्तिमान भएर संसारको सृष्टि स्थिति प्रलय प्रकृतिद्वारा भइरहेको हुन्छ। यस्ता जगतका कारणभूत आदि शुकर स्वरूप सर्वशक्तिमान भगवान श्री प्रभुका चरण कमलमा मेरो बारम्बार प्रणाम छ। प्रभु, यसरी पृथ्वी माताले भगवान बराहको अवतार। अब अगाडि किम पुरुष र भारतवर्ष दुईटा खण्ड रहे। किम पुरुषमा भगवान श्री राम रूपले विराजमान हुनुहुन्छ, मर्यादा पुरुषोत्तम प्रभु श्री राम रूपले। त्यहाँ हनुमानजीले आराधना गर्नुहुन्छ। मन्त्र छ ओम नमो भगवते उत्तम श्लोकाय नमः आर्य लक्षणशील व्रताय नमः उपशिक्षितात्मन उपासित लोकाय नमः साधुवाद निकृष्णाय नमो ब्रह्मण देवाय महापुरुषाय महाराजाय नमः इति लामो मन्त्र छ। र मर्त्यावतारस्तु यमर्त्य शिक्षणं रक्ष्यो बधायैव न केवलं विभो कुतोऽन्यथा स्यात् रमत स्वात्मन सीता कृतानि व्यसनानि स्वरस्य। यस्तो सुन्दर स्तुति प्रार्थना हनुमानजी गर्नुहुन्छ। के भन्नुहुन्छ? हे प्रभु, हजुरको अवतार केवल राक्षसहरूलाई मार्नको लागि मात्र नभएर, माने राक्षसवधको लागि मात्र नभएर लोक शिक्षार्थ भएको, लोक कल्याणार्थ भएको, लोक उद्धारार्थ भएको। अब वास्तवमा हुन पनि सत्य हो। एउटा राक्षसलाई मार्न भगवानलाई धरतीमा अवतार लिन आउनुपर्छ र पर्दैन। भगवानले चाहने भने त सङ्कल्पद्वारै मार्न सक्नुहुन्छ, इच्छा मात्रले संहार गर्नु। भगवानको भृकुटी टेढो बनाउँदाखेरि ब्रह्माण्डको प्रलय हुन्छ भन्छौँ हामी, त एउटा रावणलाई मार्नलाई अवतार लिन आवश्यकता पक्कै पनि देखिँदैन। तर भगवानको एउटा यो त मर्यादा पुरुषोत्तम, हर प्राणीलाई एउटा मर्यादाको पाठ पढाउनको लागि भगवान आउनुहुन्छ। आफ्नो यस्तो पवित्र सुन्दर दिव्य आचरण गरेर प्रजालाई सिकाउनुहुन्छ। पुत्रले मातापिताका प्रति कस्तो कर्तव्य गर्नुपर्छ, पत्नीको पतिका प्रति, दाजुभाइका प्रति, मातापिताको पुत्र सन्तानका प्रति सब शिक्षा भगवान श्री रामको चरित्रबाट हामी प्राप्त गर्न सक्छौँ। त्यही भएर लोक शिक्षार्थ भएको भन्छ। अन्यथा साक्षात् आत्माराम जगदीश्वर भगवानलाई अब सीताजीको विरहमा रुँदै विलाप गर्दै वनमा भट्काउँदै, अब यो सुहाउने कुरा हो र। फेरि अगाडि नवम स्कन्दमा त सुखदेव भन्नुहुन्छ नि, त्रिसङ्गिनाम गतिमिति पार्थ्यांश चार। विषयी प्राणीहरूको गति यस्तै हुन्छ भनेर रामजीले देखाउनलाई विलाप गर्दै हिँड्नुभएको भन्नुहुन्छ सुखदेवजी। सुखदेवजी पनि मान्नुहुन्न यो कुरा। भगवान राम के साँच्चै दुखी भएर रुँदै हिँड्नुभयो होला त परब्रह्म परमात्मा भएर। परमात्माले त अरूलाई शिक्षा दिन्छन्, आफू दुखी थोरै हुन्छन्। त्यही कुरो यहाँ हनुमानजी गर्नुहुन्छ। वाह! जन्म रूप कुल वाणी बुद्धि, माने जस्तै उच्च कुलको जन्म, अत्यन्त सुन्दर रूप, अत्यन्त कुल राम्रो वाणी बुद्धि गुण, यी आदि भगवानलाई प्रसन्न गर्नको लागि पर्याप्त हुँदैन। भगवानले कस्ता कुलमा जन्मेको, कुन जातको, कति पढेको, कति राम्रो, यदि यस्ता गुण हेर्ने भए हामी जस्ता बाँदरहरूलाई भगवानले कृपा गर्नुहुन्थ्यो होला। भगवानले त केवल भाव और भक्ति हेर्नुहुन्छ।
छ। त्यही भएर त भगवान्ले बाँदरलाई पनि मित्र बनाउनु हो, भक्त बनाउनु हो, आश्रय दिनु हो। अब ब्रह्म परमात्मा भएर सहायता लिनुभयो त कसको? बाँदरहरूको, बानरहरूको सहायता। त हामी जस्तालाई हजुरले यति कृपा गर्नुभयो। त्यही भएर मैले यही कुरा बुझेँ, हे प्रभु, हजुरको भक्ति र भजनमा मात्रै मान्छेको कल्याण छ, अरू केही उपाय छैन। मैले भक्तवत्सल भगवानको